दामी छ किपिङ छ दामी दामी लो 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 हाल्यो हाल्यो गोल गोल झन्डै हाल्यो भाइले त कडा छ नि हाम्रो गाउँमा प्लेयरहरू त अन्त तगडा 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 गोल टाइगर 5 चल्दैछ तर यहाँ 6 होला हौ सायद ए 4 छ 4 टाइगर 4 अम्बो भोडेले त कडा के दामी दामी सडे भएछ यहाँ चाहिँ टुर्नामेन्ट भइरहेछ है हेर्नु सक्नुहुन्छ है दसैँ स्पेसल टुर्नामेन्ट हो जित्नेलाई कति 50,000 छैन केटा हो हार्नलाई 25 यहाँ चाहिँ कति भइरहेछ भने 4-1 भइरहेछ उता हाम्रो लिङ्गी झारखण्डे बोइसहरूको 4 अनि यता लिङ्गी आलुपाडे बोइसहरूको चाहिँ 1 हैन दुईटै टिम लिङ्गीकै हो तर झारखण्डे र आलुपाडे भनेर चाहिँ अब दिइरहेछ हैन हाल्यो हाल्यो झारखण्डेले हाल्यो गोल ए गोल अलि हाइट हाइट भयो हाइट यो गोल भएन हाइट भएछ झारखण्डेहरूको झन्डै गोल भएको थिए यता आलुपाडेहरूलाई पनि हाल्नु पर्यो आजको चिफ गेस्ट कता गयो तर पानी पर्नले गर्दाखेरि यहाँ ग्राउन्डमा ल्याउनु सकेन चिफ गेस्टलाई चाहिँ माथि छ हैन स्टेजमा अम्बो भोडेले गर्यो झन्डै भएन हाम्रो यो मालिङ्गाले गोल हाल्नु सकेन यता चाहिँ यो एम्बाबे लिङ्गी बोइसको एम्बाबे लिङ्गी बोइस कुन चाहिँ टिम झरीखण्डे टिमबाट यो उता आलुपाडे अनि भाइ हल्का इन्टरभ्यू लिउँ न कस्तो के लागिरहेछ त खेल्दा आई गोल ऊ पर खेलिरहेछ हो यहाँ भाइ अलिकति बोल्दैन त कस्तो लागिरहेछ गेम खेल्दा अब यहाँ फुटबल हो तर एकदम किपिङ चाहियो भने चाहिँ मगाउँदा हुन्छ है भाइ एकदम दामी खेल्छ किपिङ चाहिँ चुम्बक हो चुम्बक A1 किपिङ छ यो पनि छ यो झरीखण्डे टिमबाट हो हेर्नुहोस् त्यो ला सेन्टर चलेको छ अहिले यता झरीखण्डे बोइसले उता आलुपाडे बोइसमा गोल गरिरहेको थियो उयो के भन्छ सेन्टर चलेर अब सुरु भएछ फेरि गोल तर यसले चाहिँ बाङ्गो मात्रै हान अहिलेदेखि यत्रो सर्ट गर्दैछ तर खालि बाङ्गो कटिङ बेसी हुँदैछ यसको पोस्टमा हेर त केटा यस्तो कोणमा भएन केटाहरूलाई मैले स्पोन्सर गरेको त फाइदा भएन यस्तै हान्यो भने त यो दुईटै टिमलाई मैले स्पोन्सर गरेको के गर्नु चाहिँ तर कोही केटाहरू खेल्दैन राम्रो भोडेले गोल हाल्छ कि भन्ने आशा लागिरहेछ हाल्यो भोडेले गोल दामी 5,000 भोडेलाई यो गोलमा टक्कै त्यस्तो छ यहाँ चाहिँ अब अफर नि हो अब यसले चाहिँ तर खालि काटेर चाहिँ बेसी काट्दो रहेछ कि पोसै उभो भित्ता 4 दिने बेला भएको छ यसको लागि पोस र त्यो यसको लागि पोस दुईजना एउटै टिममा परेछ फेरि हो उस्तै हान्ने भएन नि त अन्त तिमीहरू यताउताबाट खेल
म अहिले यस्तो दामी तारिफ गरेको थिएँ तेरो तर कसरी गोल छिराइस् भन्दा भाइ दामी गोल हाल्यो त भोटेले त अन्त तेरो तारिफ गरेको त केही नाकाम भयो मजा लागेन भाइ फेरि हाल्यो फेरि भोटेले सुरेशले ल्याए अम्बो हाम्रो रोनाल्डो भविष्यको सानो भाइ हो प्र्याक्टिसको लागि ल्याएको त्यो भाइलाई हो अब अहिले यस्तो सानै उमेरदेखि खेलायो भने पछि अब राम्रो खेल्छ होइन अब खासै त ग्राउन्ड छैन हाम्रो यता तल खेतबारी हो यो चाहिँ खेतबारीमा खोलाले बनाइदिएको हो यसो खेतबारी तर बिचरा अब ठुल्ठुलोसँग त्यो सानो भाइ तपाईँहरूले देखिरहनु भएको छैन अब तपाईँहरूलाई नि सायद देख्दा माया लाग्यो होला उसले गोली छोएको छैन तर अब यो खासै अब म्याच होइन त्यतिकै मैले जति भिडियोमा भने तपाईँहरूलाई होइन अब टुर्नामेन्ट यस्तो त्यस्तो भयो भने त्यो जस्ट अब मजाको लागि मात्रै गरेको हो तर यहाँ जस्ट केटाहरूले प्र्याक्टिस मात्रै गर्दैछ पानी परिरहेछ त्यो भाइ बिचरा अब हेर्नुहोस् न अब भाइ होइन त्यो सानो भाइ हेर्नुहोस् यो चाहिँ हाम्रो कुमार भेनाको छोरा हो होइन सानो भाइ अब हुन त यहाँ सबैजना अब यो दाजुभाइ नै छन् प्रायः जस्तो होइन बेसी जस्तो 3-4जना दाजुभाइ छन् उनीहरू अब प्र्याक्टिसको लागि यसो केटाहरू गर्दैछ प्र्याक्टिसहरू होइन त्यही हो अब खोला यहीँदेखि अलिकति मुनतिर छ अस्ति खोलाले आउँदाखेरि हल्का लेभल गरिदिएको थियो त्यही भएर केटाहरू यहीँनिर खेल्नु थाले ग्राउन्डको लागि अब माथि ठुलो हाई स्कुल जानुपर्छ धेरै माथि हो अब हामी लोवर लिङ्गी तल होइन अनि तलबाट त्यत्रो माथि कति धाइ बस्नु प्र्याक्टिसको लागि भनेर चाहिँ केटाहरूले यहीँ खेतमा यसो बेला बेला प्र्याक्टिस गर्छ हो त्यही हो अब पछि भविष्यमा बाइचान्स भएछ भने ठुलो ग्राउन्ड पनि हेरिदिनु हुन्छ होला होइन सरकारहरूबाट अनि यसो ठुल्ठुलो ग्राउन्डहरू भयो भने त मजाले खेल्ने अब मौका पाउँछ होइन प्लेयरहरू निक्लिन्छ बाहिर प्र्याक्टिस भयो भने त हो जे कुराको नि प्र्याक्टिस भयो भने त अब अगाडि बढिन्छ होइन अब प्र्याक्टिसै छैन भने अब कहाँबाट अगाडि बढ्नु त्यही अब गाउँको मान्छे घाँस दाउरै मात्रै गरेर त बस्दा भएन अनि यसो अब पहिला पो हामी त्यस्तो इन्ट्रेस्ट पनि दिएन अब सकिँदैन पनि खेल्नु हो अब मोटाइयो उरियो केटा स्टामिना छ अझै म कोल्ड ड्रिङ्क्स मगाउँदैछु ल आउँदैछ कोल्ड ड्रिङ्क्स कोल्ड ड्रिङ्क्स आउँछ कोक खाने कि स्प्राइट खाने भाइ कोक ल कोक ओ डिमान्ड गर केटा कोक कि स्प्राइट थ्रेक्स हो आउँदैछ खेल्दै गएर आउँदैछ